Simbro barko wali pari, aera kari kari, mabaseko desai hora, mana desai hora. Simbro kita yo mana rune, simi hase kushi hune. यो सबै हैन रेकर्डहरु सुनिराख्दा चाहिँ सबै कुरा फेक लाग्छ किनकि यो फेक नै लाग्छ लाग्छ पैसाको लागि सबैजना पैसाको लागि हो यताउति भनेर सुनिराखेको छ हैन अब जे भए पनि अब पल्साजीको बहिनीले दुर्गा थापाजीलाई त टिकाला राख्नु दाजुभाइ बनाउनु भएको थियो नि त तर त्यही दाजुभाइबाट यस्तो मिल्छ भनेर हामीले सोचेको नि थिएन एउटा मिल्ने साथीले नै आफ्नो मिल्ने साथीलाई घात गर्छ भने चाहिँ अब हामीले कसलाई विश्वास गर्न सकिन्छ र यदि पल्साजीको गल्ती छ भने त पल्साजीले म मेरो गल्ती छ भनेर सायद आफूले नि भन्न सक्नुहुन्थ्यो होला नि त तर आफूभन्दा पनि धेरै हो अनि हो पलजीलाई भेट्दा पाउनु भएको छैन त्यसो तपाईँहरूले हो अनि भेट्यो भने चाहिँ के गर्नुहुन्छ तर यो मलाई जहाँसम्म लाग्छ यो जुन छ नि यो जति पनि हाम्रो पल्साजीलाई फसाएको छ नि यो सब सबै एउटा फेक हो र होइन सबै एउटा षड्यन्त्र रचेकै हो भन्छु म चाहिँ हामीले जति पनि सुनेको छौँ नि यो रेकर्डहरू अब अहिले नभए समाचारमा युट्युबमा नभए समाचारमा छ समाचारमा नभए टिकटकमा छ अहिले त टिकटकले झन् धेरै फेमस गरेको छ नि त सबै कुरा म भन्छु कि यो सबै अब रेकर्डहरू सबै सुने अनुसार चाहिँ हाम्रो पल्साजीलाई चाहिँ फसाएको म भन्न सक्छु हजुर तपाईँ के भन्नुहुन्छ भन्नुहोस् तिम्रो नाम के हो मेरो नाम कृति ए कति पढ्ने छ तिम्रो नाम मेरो नाम मीनाक्षी अर्को तिम्रो नाम के मेरो खुसी दीपिका जेनिसा हो अनि यहाँ चाहिँ किन आएको आज पल्सालाई भेट्न हो पल्सा भनेको नायक हो अनि के फिल्महरू हेरेछ के फिल्म हेरेछ धेरै नै हेरेछ कुन फिल्म हेरेछ तिमीले धेरै हेरेछ गीतहरू हेरेछ गीत झन् सबै हो एउटा गीत गाइदिउँ न त भनेपछि माया लाग्छ पलजीको हो कति लाग्छ आफूभन्दा पनि धेरै हो अनि हो पलजीलाई भेट्दा पाउनु भएको छैन त्यसो तपाईँहरूले हो अनि भेट्यो भने चाहिँ के गर्नुहुन्छ हो हजुर पल्साजीलाई निकालिँदैछ भन्नाले अलिक कुरो होइन यहाँबाट अब उता नवलपरासी लाँदैछ भन्ने त्यही कुरा सुनेको थियो अनि हामी चाहिँ हेर्न जाउँ भन्ने त्यही कुराले आएको हो पल्जीको एक झलक हेर्नको लागि के लाग्छ समीक्षाजी र पल्जीको विवाद अहिले पछिल्लो समय चुलिरहेको छ उहाँले फेरि यहाँ मात्रै होइन अरू ठाउँमा पनि गएर चाहिँ उहाँले निवेदन उजुरी दिइरहनु भएको रहेछ बन्दोबस्तीकरणको होइन के लाग्छ तपाईँलाई चाहिँ मलाई चाहिँ यो सबै होइन रेकर्डहरू सुनिराख्दाखेरि सबै कुरा फेक लाग्छ किनकि यो फेक नै लाग्छ पैसाको लागि सबैजना पैसाको लागि हो यताउति भनेर सुनिराखेको छ होइन अब जे भए पनि अब पल्साजीको बहिनीले दुर्गा थापाजीलाई त टिकाला राख्नु दाजुभाइ बनाउनु भएको थियो नि त तर त्यही दाजुभाइबाट यस्तो मिल्छ भनेर हामीले सोचेको नि थिएन एउटा मिल्ने साथीले नै आफ्नो मिल्ने साथीलाई घात गर्छ भने चाहिँ अब हामीले कसलाई विश्वास गर्न सकिन्छ र यदि पल्साजीको गल्ती छ भने त पल्साजीले म मेरो गल्ती छ भनेर सायद आफूले नि भन्न सक्नुहुन्थ्यो होला नि त तर उहाँको त गल्ती नै छैन त कसरी भन्न सकिन्छ दुर्गेशजीले भन्नुभएको छ नि फेरि मलाई अन्याय भयो म माथि अब बलजबस्ती भयो मलाई चाहिँ विवाह गर्छु भनेर बारम्बार चाहिँ आश्वासन देखाइयो भनेर त्यो बहिनी एकदमै चिन्तित भएर एकदमै डिप्रेसनमा आएपछि चाहिँ मैले सहयोग गरेको भन्नुभएको छ नि दुर्गेशजीले के लाग्छ तपाईँलाई चाहिँ खै
यो कुरा चाहिँ अब हामीले सुने अनुसार चाहिँ सबैले त्यही भन्नुहुन्छ कि पल्साले चाहिँ अब समीक्षा जीलाई बिहा गर्छु चाहिँ भनेको भनेर हामीले त्यो कुरा चाहिँ सुनेको यो त हो या होइन उहाँहरूको पर्सनल म्याटर हो होइन हामीले इन्भल्भ गर्न नि मिल्दैन हामी इन्टरफेयर गर्न नि मिल्दैन यो कुरामा होइन अब यदि उहाँहरूले अब आफ्नो पर्सनल कुरा अब बाहिरी ओपन गर्नुहुन्छ भने त छुट्टै कुरा हामीले केही भन्न नि मिलेन है तर यो मलाई जहाँसम्म लाग्छ यो जुन छ नि यो जति पनि हाम्रो पल्सा जीलाई फसाएको छ नि यो सब सबै एउटा फेक हो र होइन सबै एउटा षड्यन्त्र रचेकै हो भन्छु म चाहिँ हामीले जति पनि सुनेको छौँ नि यो रेकर्डहरू अब अब अहिले नभए समाचारमा युट्युबमा नभए समाचारमा छ समाचारमा नभए टिकटकमा छ अहिले त टिकटकले झन् धेरै फेमस गरेको छ नि त सबै कुरा म भन्छु कि यो सबै अब रेकर्डहरू सबै सुने अनुसार चाहिँ हाम्रो पल्साजीलाई चाहिँ फसाएको म भन्न सक्छु हजुर तपाईँ तपाईँ के भन्नुहुन्छ भन्नुहोस् पनि त्यही हो अब के भन्नु यो त पैसाको लागि फसाएको भनेर हामी सुनेको हो पहिला नि त्यही हो अब न्याय चाहियो त्यही हो पैसाको लागि मानिसहरू यो हदसम्म गिर्न सक्ने रहेछन् होइन हजुर त्यो त हो यदि पैसाजीको गल्ती छ भने त होइन पल्साजीले सजाय त पाउनै पर्छ किनकि हामी पनि छोरी मान्छे हो समीक्षा पनि एउटा छोरी नै हो त्यो हामी छोरी मान्छेको प्रब्लम हामी पनि बुझ्छौँ होइन एउटा उसले यदि गल्ती छ भने चाहिँ समीक्षाले न्याय पाउनै पर्यो होइन यदि समीक्षाको गल्ती छ भने चाहिँ उसले र दुर्गेशलाई जतिजनाले यो षड्यन्त्र रच्छ उनीहरू सबैले सजाय पाउनु पऱ्यो त्यही हो हाम्रो पल्साजीले चाहिँ न्याय पाउनु पर्छ किनकि उहाँको यदि गल्ती नै छैन अहिले जति पनि सुनेको छ त्यहाँ अनुसार हामीले पल्साजीले एउटा गल्ती पनि भेटेको छैन होइन अनि यो यही कारणले म यति चाहिँ दाबी यति म भन्न सक्छु कि हाम्रो पल्साजीले चाहिँ न्याय पाउनै पर्छ दर्शकहरू नमस्कार यति बेला हामी जिल्ला प्रहरी कार्यालय तनहुँको प्राङ्गणमा उभिएर बोलिरहेका छौँ र यहाँ चाहिँ योभन्दा अगाडि चाहिँ पल्साह प्रहरी परिसरभित्र चाहिँ एकछिन हावाखाना निकालियो भनेर हल्ला चलेपछि यहाँ चाहिँ पल्साहलाई हेर्नको लागि निकै नै ठुलो भिड जम्मा भयो र पल्साह जस्तै देखिने एकजना व्यक्तिभित्र देखे पनि उनी अन्तिममा पल्साह नभएको कुरा चाहिँ प्रष्ट भइसकेपछि अहिले चाहिँ यो भिडलाई प्रहरीले पनि हटाउने प्रयास गरिरहेको छ र यहाँ थुप्रै व्यक्तिहरू थुप्रै ठाउँबाट पल्साको एक झल्को हेर्नको लागि भए पनि उपस्थित हुनुभएको छ थुप्रै साथीहरू थुप्रै उहाँको फ्यानहरू शुभचिन्तकहरू चाहिँ जम्मा भएको छ र एकदमै भिड जम्मा भयो यहाँ अहिले उल्लेख्य मानिसहरूको सहभागिता छ पल्साहको समर्थनको लागि भनेर थुप्रैजना मानिसहरूको भिड छ के गरेको यो किन लुकेको र पल्साहको स्वास्थ्यमा अलिकति समस्या आएको भन्ने खालको कुरा पनि गर्नुभएको थियो